नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरूले मेलम्ची खानेपानी आयोजनाको पानी स्थानीय रूपमै काठमाडौँ ल्याउने गृहकारी अघि बढाउन माग गरे। काहुन काङ्ग्रेसका नेता प्रकाश मान सिंह नेतृत्वको टोलीले मंगलबार प्रधानमन्त्री शेरबहादुर देवाललाई ध्यानाकर्षण पत्र बुझाउँदै मेलम्ची खानेपानी आयोजनाको पानी स्थानीय रूपमै काठमाडौँ ल्याउने गृहकारी अघि बढाउन माग गरे। काहुन आर्थिक वर्ष 2079-80 बजेट मेलम्ची खानेपानी विकास समिति खारेज गरेको उल्लेख भएकाले आयोजनाको काम कार्यवाहीमा अनियमितता देखिएको भन्दै नेता सिंहले तत्कालीन मेलम्ची खानेपानी विकास समिति वा अन्य आवश्यक निर्णय लिनु पनि सुझाव दिनुभयो। हाल हिउँदमा मात्रै काठमाडौँ उपत्यकामा वितरण हुँदै आएको मेलम्चीको पानीलाई 12 महिना निर्बाधन रूपमा काठमाडौँ उपत्यकामा वितरणको व्यवस्था मिलाउन तत्कालीन र दीर्घकालीन रूपमा गर्नुपर्ने कामका कुराहरू सिंहले ध्यानाकर्षण पत्रमा उल्लेख गर्नु भएको छ। संघ संस्थाले अध्ययन गरी पेश गरेको प्रतिवेदनको निष्कर्ष अनुसार आयोजना अगाडि बढाउनु पर्ने, 2 अहिले खानेपानीको इन्टेक रहेको स्थान असुरक्षित भए नभएको प्राविधिकबाट अध्ययन गरी गराई असुरक्षित भए उपयुक्त स्थानमा इन्टेक बनाउनु पर्ने, 3 मेलम्ची बाढी पहिरोले हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकामा भएको क्षतिलाई सम्बोधन गर्न पुनर्निर्माण लगायतका उचित व्यवस्था गर्नुपर्ने, 4 मुहान क्षेत्रमा सरकारले ध्यान नदिएका स्थानीय एको गुनासो सम्बोधन गर्न मुहान क्षेत्रसम्म पक्की सडक बनाउनु पर्ने, शिक्षा र स्वास्थ्यमा सरकारले विशेष पहल गर्नुपर्ने, मेलम्चीको मुहान क्षेत्रमा अझै बाढी पहिरोको जोखिम रहिरहेको छ। अहिले अस्थायी रूपमा पानी ल्याउन तयारीमा हामी उत्साही छौँ, तर केही महिनादेखि सेवा सुविधा नपाएको भनी कर्मचारी त्यस्तै काङ्ग्रेस नेता प्रदीप पौडेलले 65 अर्ब भन्दा बढी राज्यको लगानी भएको मेलम्ची आयोजनालाई व्यवस्थित रूपमा सञ्चालन गर्न छिट्टै संयन्त्र लिन गर्न आवश्यक रहेको बताउनुभयो। जे विषयहरू यहाँ हामीले उठाएका छौँ ती विषयहरू सम्पूर्ण रूपमा तत्काल पुरा गर्न आवश्यक छ। यो सँगसँगै सम्माननीय प्रधानमन्त्रीज्यूको म ध्यानाकर्षण गराउन चाहन्छु, 65 अर्ब भन्दा बढी राज्यको लगानी त्यहाँ भइसकेको छ। अब त्यो चाहिँ काठमाडौँलाई खानेपानी उपलब्ध गराउने एउटा प्रमुख विकल्प अथवा स्रोत त्यो हुँदै हो। यत्रो लगानी भइसकेपछि त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका निम्ति त्यसको सञ्चालन का निम्ति छुट्टै एउटा मेकानिजम हुन ध्यानाकर्षण पत्र बुझाउँदै प्रधानमन्त्री देवालले मेलम्ची खानेपानी काठमाडौँका लागि अत्यन्त महत्त्वपूर्ण आयोजना भएको भन्दै यसमा रहेका समस्या समाधान गर्न सरकार तत्पर रहेको बताउँदै मेलम्ची खानेपानी विकास समिति वियुत सरकार तयार रहेको बताउनुभयो। नेपाल भने काठमाडौँको लागि अत्यन्तै महत्त्वपूर्ण योजना हो। अब बल्ल चाहिँ यो हाम्रो आदरणीय कृष्णा भट्टाले मेलम्चीबाट पानी ल्याएर सरस्वती सभा गर्छु भन्नुभएको थियो उहाँले, उहाँको चाहिँ इच्छा पनि ड्रिम पनि चाहिँ फुलफिल भएकोमा अत्यन्त सबै सम्बन्धी सबैले साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब के हुन सक्छ पुरा गरौँ, मतलब के अरे यो विशेषज्ञ होइन, यहाँबाट चाहिँ नि अब अझै दिउँसै अब हाम्रो पनि क्याबिनेट बसाल मुख्य सचिवलाई पनि राखेर अरूलाई पनि राखेर यहाँ एउटा चाहिँ तपाईँले भन्नु विकास समिति भन्नु हो, विकास समिति आवश्यक छ भने ठिक छ, के भएर मलाई आपत्ति छैन, विकास समिति किन खारिज भयो त्यो सम्बन्धमा पनि छलफल गर्नुहोला, केही दिन अगाडि मेलम्ची खानेपानी आयोजना स्थल निरीक्षण गरेको फर्किनु भएका नेता सिंहले प्रधानमन्त्री देवाललाई भेटेर ध्यानाकर्षण पत्र बुझाउनु भएको हो।